कसैले हुन्छ नि तपाईँलाई लाइक गाली गरेर दे मेक यु स्ट्रेट होइन मेरो प्रोजेक्टको नाम चाहिँ हाम्रो घर हो प्रोभाइडिङ होम फर द चिल्ड्रेन अफ द बेगर्स एन्ड एजुकेसन भनेर नमस्कार म प्रियजन राई यति बेला हामी काठमाडौँको प्रज्ञा भवन कमलादीमा छौँ मिस मङ्गलको 11 संस्करण पनि समापन भइसकेको छ यो 11 संस्करणसम्म अर्गनाइज गर्ने एक्सन इन्टरटेनमेन्ट यसपालिको चाहिँ सपोर्टेड अर्गनाइजमा धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ त्यसै गरी यसको स्पोन्सर बाई चाहिँ रिद्धि ग्रुप रहेको छ आजको कार्यक्रम एकदमै राम्रो भयो विशेष गरी 3 विनरहरू हुनुभएको छ यसपालिको मिस मङ्गलमा पनि फर्स्ट रनर अफ चाहिँ एजु कर्मचारी हुनुभएको छ भने दोस्रो रनर अफ रेणुका पुन त्यसै गरी मिस मङ्गलको 11 संस्करणको ताज चाहिँ शिविरा लामाले जित्नुभएको छ उहाँहरूको आजको यो ताज पहिरिँदै गर्दाको यो उपाधि पाउँदै गर्दा पछिको अनुभव कस्तो रह्यो त्यो हामी यहाँहरूलाई उहाँहरूसँगै कुराकानी गरेर देखाउन गइरहेका छौँ विशेष गरी एक्सन इन्टरटेनमेन्टले विगत 11 वर्षदेखि यो कार्यक्रम अर्गनाइज गर्दै आइरहेको छ मिस मङ्गल विशेष गरी आदिवासी जनजातिहरूको निम्ति उहाँहरूको व्यक्तित्वलाई उहाँहरूको व्यक्तित्वलाई चाहिँ उजागर गर्नको निम्ति वर्षौनी यो कार्यक्रम हुने गर्छ र धेरै लब्ध प्रतिष्ठित व्यक्तिहरूको यसमा साथ र सपोर्ट रहने गरेको छ अब चाहिँ भने तपाईँहरूलाई आजको 3 विनरहरूले चाहिँ कस्तो अनुभव रह्यो उहाँहरूसँगै हामी कुराकानी गर्न गइरहेका छौँ प्रशंसा उनीहरूको मात्रै खिच बुक खिच म यहाँ गुगलबाट बोलिरहन्छु होइन पक्कै पनि यो मिस मङ्गलको 11 संस्करणको आजको यो अङ्क तपाईँहरूलाई देखाइरहेका छौँ र 3 चाहिँ तिनवटा उहाँहरूले चाहिँ ताज पहिरिसक्नु भएको छ फर्स्ट सेकेन्ड अनि थर्ड यहाँहरू तिनैजनालाई धेरै धेरै बधाई अनि शुभकामना छ थ्याङ्क यू सो मच कस्तो रह्यो यो अब मैले सबभन्दा सुरुमा एजुलाई सोध्न चाहेँ होइन कस्तो लागिरहेछ आजको यो प्रतियोगिता जित्दाखेरि होइन उपविजेता भन्दाखेरि एकदम नयाँ एक्सपिरियन्स लागिरहेको छ मैले फर्स्ट टाइम गरेँ अब यस्तो ब्युटी पेजेन्टमा होइन अनि फर्स्ट टाइममै यस्तो सेकेन्ड रनर अप भएको मलाई एकदम खुसी लागेको छ कस्तो लागेको थियो पहिला म यो ताज मैले पहिरिनु सक्छु जस्तो लागेको थियो तपाईँलाई कहिले लाग्थ्यो कहिले लाग्दो रहेथ्यो कहिले कन्फिडेन्स हुन्थ्यो कहिले होइन नहुन नि सक्छु मभन्दा बेटरहरू पनि कति धेरै छ जस्तो लाग्थ्यो धेरै साथीहरूलाई उछिन्दै उछिन्दै होइन यो ताज पहिरिनु भएको छ अब यो पछिको प्लान के हुन्छ एजुको अब म सोसियल वर्किङ पनि गर्छु अनि मोडलिङ करियर पनि डेभलप गर्छु अब पक्कै पनि अब म रेणुका पुनसँग कुराकानी गर्न गइरहेको छु रेणु कस्तो लागिरहेछ मलाई एकदमै खुसी लागिरहेको छ र सर्वप्रथम त यो मेरो जीवनको सबैभन्दा मेमोरेबल क्षण हुनेछ यसको श्रेय कसलाई जान्छ यसको श्रेय पक्कै पनि मेरो परिवारलाई जान्छ किनभने मैले ट्रेनिङमा आउने बेलामा हरेक सपोर्ट परिवारले नै दिनुभएको छ त्यही भएर यसको श्रेय मेरो परिवारलाई नै जानेछ अबको प्लानिङ के हुन्छ यो ताज पहिरिसकेपछि अब यो ताज सँगसँगै ठुलो जिम्मेवारी रहेको छ र यो मिस मङ्गलको एउटा प्रोजेक्ट थियो एजुकेसन रिलेटेड अब यसलाई नै हामीले एक्सटेन्ड गर्दै अरू नयाँ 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 प्रोजेक्टहरूमा पनि हामीले सम्मेलन गर्न सक्छौँ थ्याङ्क यू त्यसै गरी अब म आजको विजेता सुबिरा लामासँग पनि कुराकानी गरिरहेको छु सुबिरा एकदमै हँसिलो देखिरहेको छु हुन त तिनैजना तपाईँहरू हँसिलो रसिलो हुनुभएको छ होइन अरू साथीहरू आखिर कोही न कोही त हारेर जानै पर्छ होइन त्यो मध्येको सबैभन्दा यो टिम मध्येको साथीहरूलाई मिस गर्नुपर्दा कसलाई गर्नुहुन्छ I think sabaijana they hold a very different and special place in my heart sabaijana jo jo hununcha haina waha sabaijana ko euta euta speciality cha ke kasai le koi mitho bolera support gardinu huncha kasai le huncha ni tapai lai like gali garera they make you straight haina so I'm going to miss everyone and this entire thing miss mongol ko journey I'm going to miss everything तपाईँकै साथीहरूले धेरैले भन्नुहुन्थ्यो यो ताज पक्कै पनि सुबिरा दिदीले नै जित्नुहुन्छ होला भनेर बाहिर कुराकानी गरिरहेको हामीले सुनेका थियौँ गेस त गर्नुभएको रहेछ कारण के थियो त्यसमा फर्स्ट अफ अल त आई थिङ्क द लेभल अफ मच्योरिटी होला बिकज एज मच आई सो डोन्ट लाइक टु से द्याट आई थिङ्क आम द ओल्डेस्ट वान त्यही भएर आई थिङ्क त्यो एउटा लेभल अफ मच्योरिटी अदर देन द्याट मलाई स्टेज प्रोग्रामहरूमा नि अलिक एक्सपिरियन्स भएको भएर मेबी द्याट कन्फिडेन्स त्यसले गर्दाखेरि सबैजनाले दे बिलिभ इन मी मलाई कस्तो खुसी लागिरहेको छ थ्याङ्क यू एभ्री वान सुबिराको श्रेय चाहिँ कसलाई जान्छ सबभन्दा बढी
मेरो शेयर देयर्स अ लङ लिस्ट किनभने आई कान्ट जस्ट थ्याङ्क वान पर्सन अर टु पर्सन फर माई विन किनभने तपाईँले देख्नुभयो स्टेजमा एभ्री वान इज चेयरिङ फर मी है माई फ्यामिली माई फ्रेन्ड्स एभ्री वान सबैजना जो जसले मलाई सपोर्ट गर्नुभयो जो जसले मलाई बिलिभ गर्नुभयो एभ्री वान सबैजना वेस्ट बङ्गालमा यसपालिबाट भोटिङ सिस्टमको पनि थालनी भएको थियो होइन सबभन्दा बढी भोट तपाईँले नै प्राप्त गर्नुभएको थियो उहाँहरूलाई के भन्नुहुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो भेरी मच तपाईँहरूले बिलिभ गरिदिनु भयो द्याट आई कुड होल्ड द रेस्पोन्सिबिलिटी अफ द क्राउन एन्ड आई कुडन्ट बी मोर थ्याङ्कफुल थ्याङ्क यू सुविधाको अब भोलिदेखिको प्लान के छ अब फ्युचर प्लान के हुन्छ भोलिबाट टु बी भेरी अनेस्ट मिस मङ्गलमा आउँदाखेरि नै मैले चाहिँ द टार्गेट वाज द क्राउन मेरो लागि अनि फर दिस एउटा हाम्रो प्रोजेक्ट सब्मिट गर्नुपर्ने थियो त्यसको लागि पनि मैले धेरै ब्रेन स्टर्म गरेर आई एक्चुली थट इफ आई वेयर द विनर म कस्तो खालको प्रोजेक्ट गर्न चाहन्थेँ भनेर सो यस मेरो त्यो प्रोजेक्ट मेरो एकदम मनबाट निस्केको मेरो प्रोजेक्टको नाम चाहिँ हाम्रो घर हो प्रोभाइडिङ होम फर द चिल्ड्रेन अफ द बेगर्स एन्ड एजुकेसन भनेर सो म चाहिँ त्यो प्रोजेक्टमा एकदमै द्याट इज समथिङ द्याट केम फ्रम माई हार्ट एन्ड आई वन्ट टु टेक इट फरवर्ड विथ द क्राउन भेरी गुड अब एजुसँग छोटो कुराकानी गर्छु अब तपाईँले चाहिँ अब धेरै साथीलाई त थाहा छैन होला होइन अब एजुले पनि यो ताज पाइसक्यो भनेर होइन अब कसैलाई सरप्राइज अब कतिजना साथीले दिइसक्नु भएको होला अब तपाईँले चाहिँ अब यहाँबाट गइसकेपछि सबभन्दा सुरुमा चाहिँ कसलाई सम्झिनुहुन्छ त्यस्तो कोही पनि छैन मैले सबैलाई भनेकै छु अनि सबैजनालाई थाहा नै छ पक्कै पनि रेनुले चाहिँ कसलाई भन्छ अब यहाँबाट निस्केर गइसकेपछि हुन त धेरैले थाहा पाइसक्यो अहिले त सामाजिक सञ्जालहरू मार्फत फेसबुकमै फेसबुक लाइभमै धेरैले देखिसक्नुभयो होला होइन म थाहा नहुने व्यक्तिलाई चाहिँ कसले चाहिँ तपाईँ मिस गर्नुहुन्छ यहाँबाट निस्किसकेपछि अहिले यहाँबाट निस्केपछि हाम्रो प्रतिस्पर्धी साथीहरूमा डेफिनेटली म सबैलाई नै मिस गर्नेछु ट्रेनिङ पछिको त्यो खाजा खाएको समय डिस्कसनको समय म सबै प्रतिस्पर्धीलाई सम्झिन चाहन्छु पक्कै पनि यहाँहरू तिनैजनाको भविष्य उज्जवल बनोस् यहाँहरूले सोचे जस्तै होइन रोजे जस्तै बाटोमा लम्किरहेको यो पाइलाहरूमा कहिले ठेस नलागोस् हाम्रो सबैजनाको हाम्रो इन्टायर टिमको तर्फबाट र यो मिस मङ्गल परिवारको तर्फबाट पनि यहाँहरू तिनैजनालाई धेरै धेरै शुभकामना अनि हार्दिक बधाई थ्याङ्क यू सो मच